बुधबारको वर्षाले काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन प्रभावित पारेको भए पनि ललितपुरस्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा फुटबलको रौनक थियो। दक्षिण एसियाकै प्रतिष्ठित प्रतियोगिता मध्येको एक U20 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत समचरणको खेलमा भुटान र मालदिव्स आमन्य सामान्य भएका थिए। भुटान र मालदिव्सबीचको खेलमा प्रतिकूल मौसम भए पनि युवा खेलाडीले मैदानमा सङ्घर्ष गरे। निर्धारित 90 मिनटको खेल सकिँदा भुटानले मालदिव्सलाई 2-1 गोल अन्तरले पराजित गर्यो। मालदिव्समाथिको जितले भुटान सेमी फाइनल पुगेको छ। भुटानको जितमा जेसुन दोर्जी र नोवाङ चपेलले गोल गर्दा फिरकले मालदिव्सका लागि सान्त्वना गोल फर्काए। निकै प्रतिस्पर्धात्मक खेलमा भुटानले 22 मिनटमा अग्रता बनाएको थियो। जिग्नम दोर्जीले दिएको कटपासमा मालदिव्सका गोलरक्षक मोहम्मद एमिनले सही जजमेन्ट गर्न नसक्दा जेसुन दोर्जीले खाली पोस्टमा गोल गरे। 51 मिनटमा भुटान 10 खेलाडीमा समेटियो। कप्तान रासिद सानानले 1-1 मुभ बनाउँदा डिबक्सभन्दा बाहिर आएर बल बचाउने क्रममा गोलरक्षक सोनम तेन्जिङले हातले बल छुन पुगेपछि रातो कार्ड पाए। त्यसको फाइदा उठाउँदै मालदिव्स खेलमा फर्किएको थियो। प्राप्त फ्रिकिकलाई फिराकले सिधै प्रहार गर्दा भुटानका दोस्रो रजाइका गोलरक्षक लोछो निमाले रोक्न सकेनन्। उनी स्याङ्गेको स्थानमा मैदान छिरेका थिए। निर्धारित 90 मिनटको खेल सकिन केही सेकेन्ड बाँकी रहँदा भुटानले पुनः अग्रता लियो। जिग्मेले अगाडि फ्याँकेको बल मालदिव्सको डिफेन्डरलाई डिफ्लेक्ट गर्दै जेसुनसम्म पुगेको थियो। उनले मालदिव्सका 2 डिफेन्डरलाई बिट गर्दै दिएको बल अनमार्क रहेका नाङ्गो छोपेलले जाली चुमे। यो सँगै समूह बीको पहिलो खेलमा भुटानलाई 1-0 गोल अन्तरले पराजित गर्दै 3 अङ्क जोडेको भारतको भने मालदिवसँगको नतिजा कुर्नुपर्ने भएको छ। यो समूहमा भुटान र भारतको समान 3 अङ्क रहेको छ। मालदिव्स भने अङ्कविहीन रहेको छ। भारतलाई सेमी फाइनल पुग्न बराबरीको नतिजा नै पर्याप्त हुनेछ। यता समूहबाट बङ्गलादेश र आयोजक नेपाल एक खेल अगावै सेमी फाइनल पुगिसकेका छन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कालाई 1-0 गोलले पराजित गरेको थियो। नेपालका लागि नीरज धामीले गोल गरेका थिए। मङ्गलबार भएको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई समेत 2-0 गोल अन्तरले पराजित गरेको थियो। यो सँगै श्रीलङ्का घर फर्किएको छ। बिहिबार हुने खेलमा नेपाल र बङ्गलादेश आमन्य सामान्य हुँदा दुवै टोली समूह विजेता बन्ने धुनमा हुने